हरियो डाँडा माथि हलो झुक्ने साथी, हरियो डाँडा माथि हलो झुक्ने साथी, हो हो माले हो हो तारे हो हो माले हो। हामी चाहिँ अहिले धार्चे गाउँपालिकाको न्याउली झरना अगाडि छौँ र यो न्याउली झरनाको लम्बाइ चाहिँ 55 मिटर रहेछ। ल अब हामी यहाँबाट चाहिँ हामी माछा खोलाको लागि प्रस्थान गर्दैछौँ, यफआरएको मिसनको लागि। छिटो बोल साथीहरू, 11 बजे भोकले कुहीँ कुहीँ हुन लागिसकेका छन्। बिहान हामी आरुघाटबाट चिया खाएर निस्केका हौँ, अब माछा खोला गएर खाना खान्छौँ। भित्ता भित्तामा पुरा नट बोल्ट टाइट गरेर खोपेर फर्स्ट टाइम नेपाल सन्तोष के सन्तोष। यति बेला जगत भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ चाहिँ हाम्रो मनासुलुको इन्ट्री पोइन्ट भनेर बोर्ड पनि देखिसकेका छौँ होइन, मनासुलुको। र यहाँ चाहिँ इन्ट्री गरेर बल्ल हामी भित्र छिर्नुपर्छ भनेर बोर्ड देखाएको छौँ। अब हामी मनासुलु कन्जर्भेसन एरियाभित्र चाहिँ पहिला चाहिँ कन्जर्भेसन मनासुलुको ट्रेकिङ रुटमा आएका थियौँ भने यहाँबाट हामी चाहिँ मनासुलु कन्जर्भेसन एरियाभित्र पाइला टेक्दैछौँ। यो चाहिँ लार्के पास
जानको लागि आर्मीहरू नेपाल आर्मीले चाहिँ यहाँ काम गरिरहेछन्। रानी बाटो यस्तै छ, अप्ठ्यारो। साथीहरू अगाडि अगाडि हुनुहुन्छ। तल बुढी गण्डकी भयो, भयङ्कर भयङ्कर पहाडहरू छन्। जगत भन्दा अलिकति अगाडि लागि छ। आजको बास चाहिँ फिल्ममा हामीले त सोचेका छौँ, हेरौँ के हुन्छ। फिल्म कति यहाँ कति लाग्छ अब? ऊ त देखिएको हो। ए हस् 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 धन्यवाद। भाग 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 ए लु के हो दाजु? के छ त अवस्था? गाह्रो भयो, एकदमै गाह्रो भयो। खुट्टो गएर दुख्नु लाग्यो है। लास्ट खबर लायो चकचकको म घरमा हिँडिरहेको है। ल आज हाम्रो गोर्खा प्रोपको लागि गाडी छोडेको तिन दिन, तेस्रो दिन हामी हिजो फिल्ममा आएर बास बस्यो। त्यहाँबाट बिहानको खाजा खाएर 21 घन्टा हामी हिँडिसकेका छौँ। पारी खच्चडहरू बाटोहरू लामा लच्छा लगाएर हिँड्दैछन्, त्यही बाटो जाने हो हामी। आजको सायद बसाइ भनेको बी हुन्छ होला यहाँको बुझाइअनुसार। तर हामी चाहिँ सकेसम्म अझै माथि जाने कोसिस गर्नेछौँ। द्याट्स इट फर टुडे।
हिँड्दा हिँड्दा लोस पत्या भर्खरै उठ्या छ, अब मुखसुख धुने खाजा खाने अनि त्यसपछि आजको खाना चाहिँ प्रोक र लास्ट डेस्टिनेसन आजको कालताल। मान्छे यार धेरै थाकेर खुट्टा दुखेर हेर खतम छ, कम्तीमा साथीहरूले यो बुढो मान्छेको त ख्याल गर्नु पऱ्यो नि, खुइ खुइ चढ्ने यार, तर मेरो पछि पछि आइदिने। आज हाम्रो गोर्खाको पाँचौँ दिन, हामी बिफेदीबाट बिहान 8 बजे खाजा खाएर निस्केको, ट्रक आइपुग्दाखेरि हाम्रो 10:30 भएको थियो, अनि त्यहाँ हामीले माथि खानाको लागि रासनहरू यताउति बन्दोबस्तीका सामानहरू रेडी गरेर खाना खाएर निस्किँदाखेरि खाना खाएर निस्किँदाखेरि हाम्रो 1 बजे थियो, 1 बजेदेखि हामी कन्टिन्यू उकालो चढ्दैछौँ। त्यो जोडेको डाँडा छैन हो र त्यो हिउँदै हो जाने हामी तालमा त्यो यो डाँडा त्यो डाँडा जोडेछ कुन्द्रामा उता हिउँ भएको त्यो हिमाल होइन बिस्तारै बिस्तारै
आज मैले घाँस काटिन जुम्ला सिजादरा बोता गौरिया हे गाईले परल खाइन घुम घुमौरिया हे गाईले परल खाइन घुम घुमौरिया ए बाट हिँडिने जुन किरीले जुम्ला सिजादरा बोता गौरिया ए सिति माया लाइन घुम घुमौरिया हे सिति माया लाइन घुम घुमौरिया ए उकाली चढे पछि जुम्ला सिजादरा बोता गौरिया ए ओराली झर्ने हो घुम घुमौरिया हे ओराली झर्ने हो घुम घुमौरिया ए दुई दिन को जिन्दगीमा जुम्ला सिजादरा बोता गौरिया हे रमाइलो गर्ने हो घुम घुमौरिया हे रमाइलो गर्ने हो घुम घुमौरिया कठै बरियो भइरहेको लाग्दा उच्चार लाग्दा कोही बिना मेरा हात